ओम श्री गणेशाय नमः। प्रस्तुत छ 2078 साल मङ्सिर 12 गते आइतबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आदरणीय दर्शकवृन्द, तपाईहरूको एक लाइक हामीहरूको लागि यस्तै कार्यक्रम ल्याउनको लागि हौसला प्रेरणा बन्नेछ, त्यसैले भिडियोमा लाइक गरिदिनुहुन्छ भन्ने अपेक्षा पनि गरेका छौँ। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल मङ्सिर 12 गते आइतबार, तदनुसार ईस्वी सन् 2021 नोभेम्बर 28 तारिक राक्षस नाम संवत्सर श्री सूर्य दक्षिणायन हेमन्त ऋतु चान्द्रमा अनुसार मङ्सिर कृष्ण पक्ष कछलागा नवमी तिथि राति 12:18 त्यसपछि दशमी तिथि रहनेछ। पूर्व फाल्गुनी नक्षत्र साँझ 6:03 त्यसपछि उत्तर फाल्गुनी नक्षत्र रहनेछ। विषकुम्भ योग राति 2:03 त्यसपछि प्रीति योग रहनेछ। तैतिलकरण दिउँसो 12:36 त्यसपछि गरकरण राति 12:18 अन्तिममा वणिजकरण रहनेछ। आजको ग्रह गोचर आज कन्या राशिमा चन्द्रमा, वृश्चिक राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्द आदि योगमा छत्र योग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ रातो, वार्सुल पश्चिम, योगिनी दिशा पूर्व रहनेछ। आज जन्मिने बच्चाहरूको राशि सिंह राशि राति 12:03 त्यसपछि कन्या राशि हुनेछ। आदरणीय श्रोतावृन्द, तपाईहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म गते, जन्मस्थान, जन्म वर्ष कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:36 सूर्यास्त साँझ 5:06 हुनेछ। आजको व्रत चाड पर्वहरूमा बाला चन्ने पूजा, झापा सतासी धाम र अर्जुनधारा मेलाको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। आज कालराहो दिउँसो 3:50 देखि अपराह्न 5:09 उत्तर दिशामा हुनेछ। यमघण्ट पूर्वाह्न 11:53 देखि दिउँसो 1:12 हुनेछ। गुलिकाल दिउँसो 2:31 देखि दिउँसो 3:50 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा थोरै मरिचुवा अलैँची खाएर सुरु गर्न शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चर 12 बेला बिहान 7:55 देखि बिहान 9:14 लाभ 12 बेला बिहान 9:14 देखि पूर्वाह्न 10:33 अमृत 12 बेला पूर्वाह्न 10:33 देखि पूर्वाह्न 11:53 शुभ 12 बेला अपराह्न 5:09 देखि साँझ 6:50 रहनेछ। आज यात्राका लागि उत्तर पूर्व दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सरसल्लाह लिनु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा तपाईको मेहनत र लगनशीलताले केही अप्ठ्यारा परिस्थितिहरूलाई सहज बनाउँदै आफ्नो काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने दिन रहेको छ। कर्मचारी कामदार वर्गहरूका लागि काम कार्यको प्रतीक्षाको फल सकारात्मक बन्न सक्ने दिन रहेको छ। नयाँ रोजगारीका लागि अवसरहरूको खोजी गर्दै हुनुहुन्छ भने केही सम्भावनाको दिन हो। हातमा आएको अवसरलाई तपाईँले बेवास्ता नगर्नुहोला। अवसरको सही पहिचान गरेर बढ्ने कोसिस गर्दा प्रतिफल सकारात्मक बन्नेछ। आज काम कार्यको क्षेत्रमा तपाईँले मेहनत गर्दै बढ्नुहुन्छ भने तपाईँको मेहनत परिश्रम खेर नजान सक्ने दिन रहेको छ। अरूले तपाईँको काम कार्यको फाइदा उठाउन सक्छन् कि त्यो कुरामा भने तपाईँले ध्यान दिनुपर्नेछ।
आज विश्वासयोग्य सहयोगी र साथीभाइहरूबाट पनि तपाईँलाई काम कार्यको क्षेत्रमा साथ सहयोग मिल्न सक्ने र कामप्रतिको मनोबल बढ्न सक्ने, जोस जागरका साथ बढ्न सक्ने दिन रहेको छ। आफूसँग भएको बल र बुद्धिको उपयोगले काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय रहेको छ। केही प्रतिस्पर्धीहरू आइलाग्न सक्छन्। डटेर सामना गर्दै बढ्नुपर्ने दिन पनि हो भने दिन त्यस्तो खराब छैन। आज काम कार्यको क्षेत्रमा सकारात्मक नै बन्न सक्ने दिन हो। आज व्यवसायी वर्गहरूको लागि सफलता पाउन धेरै भाग्यमा भर चाहिँ नपर्नुहोला। कर्ममा विश्वास गरेर बढ्नु राम्रो हुनेछ भने आज मेहनत गर्दा तपाईँको लगानीबाट आय इन्कम हुन सक्ने समय रहेको छ। आज तपाईँको व्यावसायिक पक्षमा परिवारबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ र लगानी गर्ने कुरामा चाहिँ थोरै सोच विचार गरेर के कस्तो छ जानेर बुझेर मात्र लगानी गर्नु राम्रो हुनेछ। अनावश्यक लगानी हुन सक्छ कि भन्ने कुरा हो, त्यो कुरामा आफू सजग रहेर बढ्ने कोसिस गर्नुहोला। आज तपाईँको विशेष प्रेम सम्बन्धको कुरामा आज एकअर्कामा साथ सहयोगको भावना बढ्न सक्ने दिन रहेको छ। प्रेमीबाट कार्य व्यवहार आदिको प्रशंसा प्राप्त गर्न सक्ने समय पनि हो भने आज मानसिक केही अशान्तिपूर्ण वातावरण बन्छ कि भन्ने दिन हो। मानसिक शान्तिका लागि सन्तानसँग समय बिताउनु आवश्यक देखिन्छ। विद्यार्थी वर्गहरूका लागि अध्ययनप्रति आज परिस्थितिलाई झुकावमा कमी ल्याउन सक्ने समय रहेको छ। धेरै चिन्ता तनावले स्वास्थ्य बिगार गर्न सक्छ, ध्यान दिनु। शुभ अङ्क 5, शुभ रङ सुन्तले, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। टरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आज तपाईँको काम कार्यको क्षेत्रमा प्रतिफलका लागि थोरै धैर्यता भने अपनाउनुहोला। तपाईँको आफ्नो प्रयासले रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सक्ने र दोहोऱ्याएर काम गर्दा सफलता मिल्न सक्ने दिन पनि हो। आज नयाँ काम कार्यको क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने केही शुभचिन्तकहरूबाट सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ र थोरै शुभ समयको ख्याल गरेर बढ्नु आवश्यक देखिन्छ। आज धार्मिक कार्यको क्षेत्रमा रुचि बढ्न सक्ने समय रहेको छ। धार्मिक कार्यहरूमा संलग्न हुने अवसर जुट्न सक्ने समय हो। सामाजिक काम कार्यको क्षेत्रमा अगाडि पनि बढ्न सकिन्छ। आफैमा भएको केही हेलचेक्राइपन र बेसुरे व्यवहारले काम कार्यको क्षेत्रमा समस्या निम्तिन सक्छ कि भन्ने दिन हो, त्यो कुरामा सजग रहनुहोला। कर्मचारी वर्गहरूका लागि सहयोग गर्छु भनेर धोका दिनेहरूबाट सजग रहनुपर्ने समय रहेको छ। तपाईँ आफैमा काम गर्दै जाँदाखेरि केही हडबडीले हेलचेक्राले काम बिग्रिन सक्छ कि भन्ने दिन हो, त्यो कुरामा चाहिँ तपाईँ धैर्य भएर बढ्नुपर्नेछ र काम कार्यको वातावरणलाई तपाईँले आफ्नो अनुकूल बनाउने कोसिस गर्नुहोस्। सबैसँग राम्रो व्यवहार गरेर अगाडि बढ्ने कोसिस गर्नुहोला। अवसरहरूको खोजी गर्दै बढ्नुपर्ने समय पनि रहेको छ। आज विशेष व्यवसायी वर्गहरूका लागि पहिलेको प्रतिफलबाट व्यवहारिक चलाउनका लागि आज सामान्य दिन बन्न सक्ने समय रहेको छ। ठुलो प्रतिफलका लागि तपाईँले राम्रो योजना प्लान बनाउँदै अगाडि बढ्नुपर्ने समय रहेको छ। लगानीका लागि धेरै हतार गरिहाल्नु त्यति राम्रो हुँदैन। आज विशेष विश्वास गरेकाहरूले व्यावसायिक पक्षमा झुक्क्याउन सक्छन्, त्यो कुरामा चाहिँ तपाईँले विशेष ख्याल गरेर बढ्नुपर्ने समय पनि रहेको छ। व्यावसायिक पक्ष तपाईँको मध्यम हो। आय इन्कम अनुसार म्यानेज गरेर बढ्नुपर्ने समय रहेको छ। आज परिवार, घर, गृहस्थ जीवनको कुनै पनि समस्या तपाईँलाई आइपर्न सक्ने समय रहेको छ। समस्याप्रति डराएर हुँदैन, समाधान गर्नतिर लाग्नु राम्रो हुनेछ। मानसिक तनाव बढ्न सक्छ। आज प्रेमीको साथ सहयोगले गर्दाखेरि तपाईँको कठिनाइ थकानहरूमा केही कम महसुस गर्न सक्ने समय हो। त्यसैले समस्या तनावहरू सेयर गरेर बढ्नुहोस्। विद्यार्थी वर्गहरूका लागि आज मेहनत अनुसार प्रतिफल सामान्य मात्रामा मिल्न सक्ने समय रहेको छ। स्वास्थ्यमा तनाव बढ्न सक्छ। तपाईँले सकारात्मक सोचका साथ योगा व्यायाम गरेर बढ्नु आवश्यक देखिन्छ। आजका लागि शुभ अङ्क 4 अङ्क रहेको छ। शुभ रङ सिन्दुरे, शुभ दिशा उत्तर, इष्टदेव रिद्धि सिद्धि, ओम रिद्धि सिद्धि नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आज तपाईँको आँटेको काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने दिन रहेको छ। रोजगारी र व्यवसायी वर्गहरूका लागि दुवैका लागि दिन महत्त्वपूर्ण बन्न सक्छ।
आज आर्थिक पक्षमा केही लाभ मिल्न सक्ने समय हो। मेहनतले तपाईँको दैनिकी जीवनमा केही परिवर्तन आउन सक्ने, दिनचर्यामा केही सुधार आउन सक्ने समय पनि रहेको छ। कर्मचारी कामदार वर्गहरूका लागि तपाईँको पहिले गरेको मेहनतबाट आज तपाईँको अपुरा अधुरा काम कार्यहरूलाई पुरा गर्नका लागि सहयोग पुग्नेछ। आज काम कार्यको क्षेत्रमा तपाईँका साथीभाइ र सहकर्मीहरूबाट पनि केही साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। आफ्नो जिम्मेवारीहरूलाई पुरा गर्न सक्ने समय हो। कर्मको छोटो समयमै प्रतिफल सकारात्मक प्राप्त गर्न सक्ने समय रहेको छ। आज कामप्रतिको प्रतिफल मिल्ने हुँदाखेरि मनोबल बढ्न सक्ने समय पनि हो। केही नयाँ अवसरहरूबाट केही लाभ लिन सक्ने समय रहेको छ। आफू चलाखी भएर अवसरको सही पहिचान गरेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। साथीभाइको भेटघाटले आज मन खुसी रहन सक्ने समय पनि हो वा वार्तालापको अवसर पनि जुट्न सक्छ। पुरुषार्थीपनद्वारा आज प्रतिस्पर्धाको क्षेत्रमा विजय हुन सक्ने दिन पनि रहेको छ। त्यसैले तपाईँको काम कार्यको क्षेत्र आज सकारात्मक नै देखिन्छ। व्यवसायी वर्गहरूका लागि आज नयाँ क्षेत्रमा लगानी गर्दा लाभ लिन सक्ने समय हो। आर्थिक आयको नयाँ स्रोतहरू फेला पर्न सक्ने समय रहेको छ भने आज विशेष काम र व्यावसायिक यात्राले केही नयाँ ठाउँहरू देख्न, महत्त्वपूर्ण मान्छेहरूसँग निकटपन बढाउन सक्ने दिन पनि रहेको छ। त्यसैले तपाईँको व्यावसायिक पक्ष पनि आज सकारात्मक नै बन्न सक्ने दिन हो। परिवारमा आज सुझावहरू तपाईँलाई प्राप्त गर्न सक्ने समय रहेको छ। आफूभन्दा साना र ठुला सदस्यहरूसँगको सम्बन्धहरू सकारात्मक बन्न सक्ने समय हो भने आज इष्टमित्र छरछिमेकमा सहयोगी भावना बढ्न सक्ने समय पनि रहेको छ। तपाईँको प्रेमीको साथ सहयोगले गर्दाखेरि दिनलाई आज केही मनोरञ्जनात्मक बनाउन सक्ने समय पनि, केही रमाइलो बन्न सक्ने दिन पनि रहेको छ भने आज विद्यार्थी वर्गहरूका लागि अध्ययनप्रति आफैमा लगावपन बढ्न सक्ने दिन हो। आज बौद्धिक विकासका कार्यहरूमा अग्रसर हुने अवसर जुट्न सक्ने समय छ। स्वास्थ्यमा जोस जागरपूर्ण बन्नेछ। आजका लागि शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आज तपाईँको आफ्नो काम कार्यको क्षेत्रमा आफूभन्दा अग्रज व्यक्तित्व, साथीभाइ, शुभचिन्तकहरूले दिएको सरसल्लाह सुझावहरू तपाईँका लागि फलदायी बन्नेछन्। आज आफ्नो काम कार्यको क्षेत्रलाई अगाडि बढाउन सक्ने समय हो। रोकिएका कामहरू पुनः सुचारू हुन सक्छन्। आज कुनै पनि सामुदायिक काम कार्यको क्षेत्रमा आफू अगाडि बढ्न सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा बलभन्दा पनि बढी बुद्धिको प्रयोग गर्दा सफलता हासिल पर्न सक्ने समय हो। अरूलाई बसमा राख्न सक्ने दिन पनि रहेको छ भने आज तपाईँबाट काम गर्दै केही खर्चिला कामहरू पनि हुन सक्छन् कि भन्ने दिन हो। आज त्यो कुरामा सजग रहनुहोस्। विवादित कार्यको क्षेत्रमा कतै फस्न सकिन्छ, त्यसैले सजग रहनुपर्नेछ। आफ्नो काम कार्यलाई सहज बनाउन आफ्नो काम कार्यलाई सीमित बनाउनुहोस् र सीमित योजनामा बढ्नुहुन्छ भने प्रतिफल मिल्न सक्ने समय रहेको छ। मेहनतको प्रतिफलसम्म मिल्न सक्ने समय हो, तर सोच विचार नगरिकन नयाँ क्षेत्रमा अगाडि बढिहाल्नु त्यति लाभदायी पनि नबन्न सक्छ। त्यो कुरामा तपाईँले ध्यान दिनुपर्नेछ। कामको मूल्य बुझेर मात्र त्यो क्षेत्रमा तपाईँले समय खर्चिनु आवश्यक देखिन्छ, नत्र अनावश्यक काममा तपाईँको समय बर्बाद हुन सक्ने दिन पनि रहेको छ। त्यो कुरामा ध्यान दिनुहोला। आफूभित्र रहेको अहङ्कारीपन, रिस आवेगलाई तपाईँले आज संयम राखेर बढ्नुपर्ने समय रहेको छ। आज काम कार्यको क्षेत्र सकारात्मक नै देखिन्छ। व्यवसायी वर्गहरूका लागि आज आर्थिक अनावश्यक खर्चहरूबाट तपाईँले जोगिएर बढ्नुपर्ने समय रहेको छ। सामान्य दैनिकी खरिद बिक्री गर्नका लागि दैनिकी व्यावसायिक पक्षहरू तपाईँको सकारात्मक नै बन्न सक्ने समय हो। आय इन्कम पक्ष पनि सामान्य रहन सक्ने समय रहेको छ। अनावश्यक खर्च हुन्छ कि भन्ने डरले मनलाई त्रसित बनाउन सक्छ, त्यो कुरामा ध्यान दिनुपर्नेछ। आज पारिवारिक सम्बन्धका कुरामा केही असमझदारीपनहरू आइपर्न सक्छन्। पारिवारिक सम्बन्धको समस्याहरूलाई मिलाएर बढ्न अलिकति गाह्रो हुन सक्छ, त्यो कुरामा ध्यान दिनुहोस्। आज प्रेम सम्बन्धको कुरामा तपाईँहरूबीच नजरबीच कुराकानी, भावनात्मक कुराहरू सेयर हुन सक्ने समय पनि रहेको छ। प्रेम सम्बन्ध सकारात्मक नै देखिन्छ। विद्यार्थी वर्गहरूका लागि आज शैक्षिक क्षेत्रमा सफलता मिल्न सक्ने, प्रगति हुन सक्ने दिन पनि हो। आज केही रमाइलो यात्राहरू हुन सक्ने समय रहेको छ। तपाईँको स्वास्थ्य पक्ष सामान्य रहनेछ।
आजका लागि शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूको लागि आज तपाईँको लक्ष्य योजना अनुसार तपाईँको काम कार्यहरूलाई सम्पादन गर्न सक्ने समय रहेको छ। आज कर्मचारी कामदार वर्गहरूको लागि पहिले गरेको काममा सफलता मिल्ने हुँदा जीवनमा अगाडि बढ्नका लागि नयाँ बाटोहरू खुल्न सक्ने र थप हौसला बढ्न सक्ने दिन पनि हो। काम कार्यको क्षेत्रमा आफूभन्दा ठुला व्यक्तिहरूबाट साथ सहयोग सरसल्लाह सुझावहरू प्राप्त गर्न सक्ने समय पनि रहेको छ भने आज आफू पनि उत्साहित भएर बढ्न सक्ने समय रहेको छ। पारिवारिक जमघटका साथ आज दिन केही रमाइलो बन्न सक्ने समय पनि रहेको छ। काम कार्यको क्षेत्रमा विशेष अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ। आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूको लागि आफ्नो काम कार्यलाई अगाडि बढाउन सक्ने र केही सफलता खुसी प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ। आज अरूले काममा साथ दिँदै गर्दाखेरि उनीहरूको व्यवस्था गर्नुहुन्छ, हेलचक्राइ गर्नुहुन्छ भने चाहिँ तपाईँलाई केही घाटाको सामना गर्नुपर्ने पनि हुनसक्छ। त्यो कुरामा ध्यान दिनुहोला। व्यापार व्यवसायको क्षेत्रमा आज फाइदा लिन सक्ने समय रहेको छ। धन आर्जन गर्न सक्ने दिन हो भने व्यवसायी वर्गहरूको लागि आज सट्टापट्टाको कारोबार मिलाउनका लागि दिन राम्रो रहेको छ। गरेको लगानीहरूबाट फाइदा लिन सक्ने समय पनि हो। तपाईँको आय इन्कम पक्ष बढ्न सक्ने समय रहेको छ। आज सेयर बजारको क्षेत्रमा हुनेहरूका लागि दिन मध्यम नै देखिन्छ भने आज व्यावसायिक क्षेत्रमा नयाँ लगानीका लागि सोच बनाउनु भएको छ भने पनि दिन सकारात्मक बन्नेछ। मूल्य बढ्ने वस्तुहरूमा अगाडि बढ्नुहोस् र साझेदारी अवसरहरू प्राप्त हुँदैछ भने सही पहिचान गरेर बढ्ने कोसिस गर्दा लगानी गर्दा फाइदा पुग्न सक्ने समय रहेको छ। आज परिवारबीच आफन्तमा केही नजिकपन बढ्न सक्ने रमाइलो हुन सक्ने दिन हो। प्रेम जीवनमा प्रेमको आनन्दको अनुभव गर्न सक्ने समय रहेको छ। आज अध्ययन पक्ष प्रगतिमूलक नै देखिन्छ भने आज अध्ययनको लगावले बौद्धिक क्षेत्रलाई फराकिलो बनाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। आज केही अतिरिक्त क्रियाकलाप खेलकुद रचनात्मक कार्यहरूमा अग्रसर हुन सक्ने समय पनि हो। आज छोटो दूरीका लाभदायक यात्राहरू तपाईँबाट हुन सक्ने समय रहेको छ। पारिवारिक साथले उत्साहपन बन्न सक्ने र विशेष खुसी मिल्न सक्ने दिन पनि बन्नेछ। आज कार्य वातावरण पनि अनुकूल बन्न सक्ने समय रहेको छ भने समग्रमा दिन लाभदायी देखिन्छ। शुभ अङ्क 1, शुभ रङ सिन्तुरे, शुभ दिशा पूर्व, इष्टदेव हनुमान। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूको लागि तपाईँको भाग्यले तपाईँलाई आज त्यति साथ नदिन सक्छ। त्यसैले तपाईँले जति मेहनत गर्नुहुन्छ त्यति प्रतिफल मिल्न सक्ने समय हो। त्यसैले आफ्नो काम कार्यको क्षेत्रमा आलसीपनलाई तपाईँले त्यागेर अगाडि बढ्नुपर्ने समय रहेको छ। आज कर्मचारी कामदार वर्गहरूको लागि गर्दै गरेको काम कार्यको क्षेत्रमा मध्यम सफलता मिल्न सक्ने दिन रहेको छ। धेरै ठुलो महत्त्वाकांक्षी योजनाहरू बनाउनु त्यति राम्रो हुँदैन। त्यसैले आफ्नो योजनाहरूलाई चाहिँ पुरा गर्ने कोसिस गरोस्। आफ्नो जिम्मेवारीहरूलाई पुरा गर्ने कोसिस गर्दा राम्रो हुनेछ। काम कार्यको क्षेत्रमा कुनै नयाँ अवसरहरूमा अरूले हस्तक्षेप गर्न सक्छन् कि त्यो कुरामा तपाईँले ध्यान दिएर सचेत भएर बढ्नुपर्ने समय छ। समयमा निर्णय नलिँदा अवसरमा पछि पर्न सकिनेछ। त्यो कुरामा ध्यान दिनुहोस्। आज आर्थिक तनाव बढ्नाले जोस जागरमा कमी, काम कार्यको क्षेत्रमा केही बाधा पनि हुनसक्छ। त्यो कुरामा पनि ध्यान दिनुपर्नेछ। आज आकस्मिक केही खर्च बढ्न सक्ने दिन हो भने आज तपाईँको काम कार्यको वातावरणलाई विशेष राम्रो बनाउने कोसिस गर्नुहोला। सबैसँग राम्रो व्यवहार गर्दै बढ्ने कोसिस गर्नुहोस्। थोरै रिस आवेगहरूलाई कन्ट्रोल राखेर बढ्नुहोला। आलसी कुनै पनि कुरामा नगर्नुहोला। व्यवसायी वर्गहरूको लागि आज अपरिचित व्यक्तिलाई आफ्नो गोप्य रहस्यहरू खोलिहाल्नु त्यति राम्रो हुँदैन। घाटाको सामना गर्नुपर्ने अवस्था हुनसक्छ। त्यो कुरामा ध्यान दिनुहोस्। सहयोग गर्छु भनेर आशा देखाउनेहरूसँग थोरै सोच विचार गरेर मात्र हात मिलाउने कार्य गर्नुहोला। कारोबारमा सानो गल्तीले नराम्रोको हुन सक्ने दिन रहेको छ। आज अनावश्यक कुनै पनि मुद्दा मामिलाहरू आइपर्न सक्छन्। अनावश्यक झैझगडाको क्षेत्रमा फस्नुपर्ने दिन बन्न सक्छ। यी कुरामा चाहिँ तपाईँले विशेष सजग रहेर बढ्नुपर्ने समय रहेको छ। आज आर्थिक खर्च बढ्न सक्ने दिन हो। खर्चबाट जोगिएर बढ्ने कोसिस गर्नुहोला। आज
पारिवारिक केही झमेलाहरू हुन सक्छ, यसलाई सहज तरिकाले मिलाउने कोसिस गर्दा राम्रो प्रेम जीवनमा एकअर्कालाई राम्ररी बुझ्नका लागि तपाईँको प्रेमीसँगै केही समय बिताउनु आवश्यक पनि देखिन्छ। आज विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष त्यति राम्रो देखिँदैन, पढाइमा मन नजान सक्ने दिन हो, त्यसैले आफूले बढी सजग रहनुहोस्। आज अध्ययनको क्षेत्रमा निरन्तरताका लागि आफू लगनशील भएर बन्नुपर्नेछ भने आज सवारी साधनहरू चलाउँदै हुनुहुन्छ भने चोटपटकको सम्भावना पनि रहन्छ, त्यसैले तपाईँले सतर्क भएर बढ्नुपर्नेछ। शुभ अङ्क 3, शुभ रङ सुनौलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आज तपाईँको काम कार्यको क्षेत्रमा भाग्य र परिस्थिति दुवैले साथ दिन सक्ने समय रहेको छ। दिगो फाइदा हुने क्षेत्रमा आज केही जग बसाउने अवसर प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज आर्थिक आम्दानीको स्रोतहरू बढ्न सक्ने दिन हो। कर्मचारी वर्गहरूका लागि, कामदार वर्गहरूका लागि अपुरा अधुरा योजनाहरूलाई पुरा गर्न सक्ने समय रहेको छ। आज आम्दानीका केही नयाँ स्रोतहरू फेला पर्न सक्ने समय हो। साथीभाइसँगको साथ सहयोगले काम कार्यमा आफू प्रेरित भएर बन्न सक्ने समय पनि रहेको छ। कृषि पशुपालनको क्षेत्रमा हुनुहुन्छ भने केही फाइदा लिन सक्ने समय रहेको छ। आज तपाईँको आय आर्जन बढ्न सक्ने दिन हो। तपाईँको कुनै पनि क्षेत्रमा धन रोकिएको छ भने रोकिएको धनहरूलाई हात पार्न सक्ने दिन पनि रहेको छ। चल अचल सम्पत्ति आदिको कारोबारबाट तपाईँलाई केही लाभ लिन सक्ने समय पनि रहेको छ। आज आफूभित्र रहेको कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो गन्तव्य लक्ष्यतिर उन्मुख हुन सक्ने समय रहेको छ भने काम कार्यका क्षेत्रका दृष्टिले तपाईँका लागि आजको दिन सकारात्मक छ। राजनीति र सामाजिक जीवन सकारात्मक बन्नेछ। आज धर्म कर्म समाज सेवातर्फ मन लाग्न सक्ने समय रहेको छ। आज व्यवसायी वर्गहरूका लागि लगानी गर्न र गरेको लगानीहरूबाट नाफा लिन सक्ने दिन पनि रहेको छ। ऋण लेनदेनको वातावरणमा आज केही सहज रूपमा सम्पन्न गर्न सक्ने समय रहेको छ। वातावरण अनुकूल महसुस गर्न सक्ने समय हो। आज व्यावसायिक पक्षबाट केही फाइदा लिन सक्ने दिन रहेको छ र व्यावसायिक वातावरण पनि अनुकूल बनाउँदै आफू अग्रसर हुन सक्ने, आफू लगनशील मेहनती भएर बन्न सक्ने दिन रहेको छ। आज परिवारका घरका ठुला मान्छेहरूले दिएको सरसल्लाह सुझाव र तपाईँका लागि फाइदाजनक बन्नेछ भने आज पारिवारिक सम्बन्धको पक्ष सकारात्मक रहनेछ। व्यवहारिक कुरामा केही सुधार आउन सक्ने दिन हो। मन खुसी बन्नेछ। आज प्रेम जीवनमा एकअर्कामा आत्मीयता पनि बढ्न सक्ने दिन पनि रहेको छ। खुसी लिन दिन सक्ने समय हो। आज विद्यार्थी वर्गहरूका लागि गुरुजनहरूबाट साथ सहयोग मिल्न सक्ने, अध्ययन पक्ष सकारात्मक बन्नेछ। स्वास्थ्य पक्ष सबल नै देखिन्छ। समग्रमा आजको दिन तपाईँका लागि लाभदायी दिन रहेको हुँदा कुनै योजनामा सफलता पाउनु छ भने मेहनत गरेर बढ्नुहोला। शुभ अङ्क 2, शुभ रङ सिल्भर, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती ओम सरस्वती नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आज तपाईँको मेहनत परिश्रमले आफ्नो लक्ष्य सम्पादन गर्न सक्ने समय रहेको छ। आज तपाईँको मेहनतले नाम दाम प्रतिष्ठा कमाउन सक्ने दिन हो भने छोटो समयमा तपाईँ आफैबाट केही पुरुषार्थी कामहरू बन्न सक्ने दिन रहेको छ। काम कार्यको क्षेत्रमा सफलता हासिल गर्न सक्ने दिन रहेको छ। कर्मचारी कामदार वर्गहरूका लागि तपाईँ आफैबाट केही प्रशंसा योग्य कामहरू सम्पादन हुन सक्ने समय पनि हो। काम कार्यको सिलसिलामा केही प्रतिष्ठित व्यक्तिहरूसँग नजिक हुने अवसर मिल्नेछ। नोकरी काम कार्यको क्षेत्रमा लाग्नेहरूका लागि पदी या जिम्मेवारीहरू वहन गर्न सक्ने दिन हो। प्रयास गर्दा अवसरहरूलाई सजिलै हात पार्न सक्ने समय रहेको छ। आज दिगो क्षेत्रमा केही राम्रो जग बसाउने अवसर प्राप्त गर्न सक्ने समय हो। तपाईँ आफैबाट दिगो कामको थालनी हुन सक्ने समय रहेको छ। सामाजिक हितका लागि आज तपाईँ आफैबाट केही राम्रो कामहरू सम्पादन हुन सक्ने दिन पनि रहेको छ। त्यसैले तपाईँको काम कार्यको क्षेत्र सकारात्मक छ।
आफ्नो योजनामा तपाईँ लगनशील भएर परिश्रमी भएर बन्नुहुन्छ भने दिनको समय यसै खेर नजान सक्छ। आज व्यवसायी वर्गहरूको लागि दिन सुनौलो बन्न सक्ने हो। कारोबार बन्न सक्छ। कारोबारहरूलाई सहज तरिकाले सम्पन्न गर्न सक्ने समय रहेको छ। लगानी बढ्न सक्ने दिन पनि हो भने तपाईँको दैनिकीय आय इन्कम पनि सुधार आउनेछ। लगानी गर्नका लागि दिन उपयुक्त बन्नेछ। गरेको काम व्यापारबाट तपाईँले मनग्गे फाइदा उठाउन सक्ने दिन पनि हो भने आज तपाईँको पारिवारिक साथ सहयोग सबैबाट जुट्न सक्ने समय रहेको छ। घरका अग्रज र साना सदस्यहरूसँगको सम्बन्ध राम्रो बन्नेछ र व्यावहारिक कुराहरू पनि केही सहजपन लाग्न सक्ने दिन रहेको छ भने आज राजनीतिक जीवनमा उच्च मूल्याङ्कन हुन सक्ने दिन हो। आज प्रेम जीवनमा एकअर्कामा निकटपन बन्न सक्ने समय रहेको छ। प्रेम सम्बन्धलाई वैवाहिक सम्बन्धलाई अझ राम्रो बनाउनका लागि तपाईँले थोरै समय छुट्याएर बढ्नुहुन्छ भने अझ राम्रो। अध्ययनमा जोस जाँगर बढ्न सक्ने, लगाव बढ्न सक्ने समय रहेको छ। व्यक्तिगत कार्यहरूमा पनि सुधार आउन सक्ने समय हो। आज तपाईँको स्वास्थ्य पक्ष अनुकूल महसुस गर्न सक्ने समय रहेको छ। समग्रमा तपाईँका लागि दिन फलदायी रहेको हुँदाखेरि विशेष आफ्नो कार्यक्षेत्रमा सफलताका लागि मेहनत गरेर बढ्नुहोला। शुभ अङ्क 1, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी। ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आज तपाईँले केही राम्रा अवसरहरूको खोजी गर्दै बढ्नुपर्ने समय रहेको छ। आज आँटेका केही कामहरूलाई पुरा गर्न सक्ने दिन पनि रहेको छ। आज काम कार्यमा सामान्य ढिलासुस्ती चाहिँ हुन सक्छ र पनि अब जस नै खेप्नुपर्छ, अरूबाट गाली नै सहनुपर्छ भन्ने दिन चाहिँ नहुन सक्छ। आफैमा बुद्धिको विकास हुन सक्ने दिन हो। केही नयाँ कुराहरू सिक्ने मौका जुट्न सक्ने समय पनि रहेको छ। आज कुरा काट्नेहरूको पछि नलाग्नुहोला। यदि पछि लाग्नुहुन्छ भने तपाईँको समय यसै बर्बाद हुन सक्छ। त्यसैले कुरा काट्नेहरूको व्यवस्था गर्दै आफ्नो लक्ष्यतिर उन्मुख हुनु तपाईँका लागि राम्रो बन्नेछ। आज कुनै पनि सेवामूलक काम कार्यको क्षेत्रमा तपाईँ हुनुहुन्छ भने मन खुसी बन्न सक्ने दिन हो, किनभने ती कार्यहरू तपाईँले पुरा गर्न सक्ने समय रहेको छ। आज समयअनुसार आफ्नो काम कार्य गर्ने शैलीलाई तपाईँले बदल्ने कोसिस गर्नुहोला। आधुनिकीकरणका साथ अगाडि बढ्नु राम्रो हुनेछ। आज बौद्धिक भागिक क्षेत्रमा हुनुहुन्छ भने तपाईँलाई केही लाभ प्राप्त गर्न सक्ने, प्रशंसा बटुल्न सक्ने दिन हो भने काम कार्यको क्षेत्रका दृष्टिले तपाईँका लागि आज दिन फलदायी नै रहनेछ। अझ राम्रो बनाउनका लागि आफू सजग रहनुहोस् र आफू लगनशील भएर बढ्दा अझ राम्रो बन्नेछ। व्यवसायी वर्गहरूका लागि आज दैनिकीले घर गृहस्थ जीवन चल्न सक्ने समय हो। ठुलो प्रतिफल त्यति राम्रो नहुन सक्छ र पनि ठुलो प्रतिफलका लागि तपाईँले राम्रो योजनाहरू बनाएर अगाडि बढ्नुहुन्छ भने तपाईँका लागि राम्रो नै बन्न सक्ने समय हो। मनभित्र थोरै कुनै कुराले निराशापन छाउन सक्छ। निराशापनलाई छोडेर अग्रसर हुनु भएमा आजको मेहनतले भोलिको दिनहरू अवश्य राम्रो बन्नेछ। आज विशेष योजनाहरूलाई तपाईँले थोरै गोप्य राखेर बढ्ने कोसिस गर्नुहोला। आज काम कार्य व्यावसायिक वातावरणलाई आफ्नो अनुकूल बनाउने चेष्टा गर्नु तपाईँका लागि बढी राम्रो हुनेछ। परिवारको साथ सहयोग मिल्न सक्ने समय हो। गृहिणी वर्गहरूका लागि घर व्यवहारिक पक्षमा केही सहजपनको अनुभूति गर्न सक्ने, आज खुसीको माहौल छाउन सक्ने दिन रहेको छ। परिवारको भावनाहरू बुझेर राम्रो व्यवहार गर्दै बढ्ने कोसिस गर्दा अझ राम्रो हुनेछ। आज तपाईँको प्रेमीको साथ सहयोगले गर्दाखेरि तनावहरू कम हुन सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि केही नयाँ ज्ञान सिक्ने अवसरहरू मिल्न सक्ने समय पनि रहेको छ। आज तपाईँको स्वास्थ्य पक्ष सकारात्मक बन्दै जान सक्ने समय हो। शुभ अङ्क 9, शुभ रङ घिउ रङ, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आज कुनै पनि नयाँ अवसरका लागि भने केही दौडधुप, केही सङ्घर्ष, बढी परिश्रम खर्चिनुपर्ने हुनसक्छ। आज केही चुनौतीपूर्ण जिम्मेवारीहरूलाई तपाईँले वहन गर्नुपर्ने कार्य जिम्मेवारीहरू केही बढ्न सक्ने समय रहेको छ। सही व्यवस्थापन नहुँदा काम कार्यहरूलाई दोहोऱ्याउनु पर्ने अवस्थाहरू पनि सृजना हुन सक्छ। कर्मचारी वर्गहरूका लागि चिताएका सबै काम कार्यहरू पुरा हुन्छन् नै भन्ने चाहिँ होइन। त्यसैले आज तपाईँले थोरै सजग रहेर बढ्नुपर्नेछ। मानसिक चिन्ता बढ्न सक्ने समय हो। सहकर्मी र सहयोगीहरूबाट अपेक्षा गरे अनुसार साथ सहयोग पनि नमिल्न सक्छ र कतिपय योजनाहरू
पछाडि नै धकेलिन सक्छन् त्यो कुरामा ध्यान दिनुहोस्। चुनौतीसँग डटेर सामना गर्दै बढ्नुपर्नेछ। काम कार्यबाट विचलित भएर पछि हट्ने काम भने नगर्नुहोला। आजको मेहनतले भोलिको दिनलाई अवश्य सपोर्ट पुग्नेछ, त्यसैले मेहनत गर्न भने नछाड्नुहोला। आज तपाईँको कमी कमजोरीहरूको फाइदा अरूले उठाउन सक्छन् कि भन्ने दिन हो, त्यो कुरामा सजग रहनुहोस्। आज कमी कमजोरी औँल्याउनेहरू सक्रिय रहनेछन्, तिनीहरूको पछि नलाग्नुहोला। आफ्नो कार्यमा लगनशील भएर बढ्नुहोस्। आज दोहोर्याएर गरेको कामले वा बढी मेहनतले सफलता अवश्य दिलाउन सक्ने दिन पनि हो। व्यवसायी वर्गहरूको लागि अरूको लहीमा लागेर लगानी गर्नुहुन्छ भने आर्थिक डुब्न पनि सक्छ, त्यो कुरामा ध्यान दिनुहोस्। तर तपाईँले गर्दै आएको व्यावसायिक पक्षबाट आय इन्कम सकारात्मक बन्दै जान सक्ने समय पनि रहेको छ। तर आज आर्थिक खर्चिनु पर्ने अवस्थाहरू सिर्जना हुन सक्छन् कि भन्ने दिन हो। खर्चका कुरामा भने तपाईँले सही व्यवस्थापन गरेर बढ्ने कोसिस गर्नुहोला। ठुलो कारोबारहरूलाई विशेष सोचविचार गरेर गर्नु राम्रो हुनेछ। पारिवारिक सम्बन्धका कुरामा व्यवहारिक तनावहरू बढ्न सक्ने समय रहेको छ, ती तनावहरूलाई मिलाएर बढ्ने कोसिस गर्दा राम्रो बन्नेछ। आज प्रेम सम्बन्धका कुरामा केही मनमुटावपूर्ण वातावरण सिर्जना हुन सक्ने समय रहेको छ, त्यसैले प्रेमीको भावना बुझेर समय दिएर बढ्ने कोसिस गर्नुहोला। आज अध्ययनमा पर्याप्त समय दिन नसकेला, अन्य समस्याहरूले तपाईँलाई सताउन सक्छ। आज परीक्षा प्रतियोगिताका लागि तपाईँले सहभागी हुँदै हुनुहुन्छ भने धेरै हतार नगर्नु नै राम्रो हुनेछ। अस्वस्थता र केही कमी कमजोरीको अनुभूति हुन सक्ने समय हो। यात्रामा लापरवाहीले केही धनमालहरू हराउन सक्छ कि भन्ने दिन हो, त्यो कुरामा ध्यान दिनुहोस्। स्वास्थ्यमा आर्थिक खर्चिनुपर्ने अवस्था पनि सृजना हुन सक्छ। शुभ अङ्क 8, शुभ रङ हल्का हरियो, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव। ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आज काम कार्यको क्षेत्रमा जिम्मेवारीहरू केही रहन सक्ने दिन भए तापनि आराम पनि केही महसुस गर्न सक्ने समय रहेको छ। विशेष आफ्नो काम कार्य व्यावसायिक क्षेत्रहरूमा आज स्त्री जातिबाट वा पुरुष वर्गहरूबाट केही लाभ मिल्न सक्ने समय पनि रहेको छ। आज तपाईँले आशा गरे केही परिणामहरू प्राप्त गर्न सक्ने समय रहेको छ। कर्मचारी वर्गहरूका लागि प्रगतिमूलक काम कार्यको पथमा अग्रसर हुन सक्ने समय पनि हो। आज छोटो समयमा केही उपलब्धि हासिल गर्न सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा सामान्य बाधा अल्झन पनि तपाईँले खेप्नुपर्छ भन्ने दिन पनि रहेको छ, त्यो कुरामा आफू सजग भएर बढ्ने कोसिस गर्दा राम्रो। तर गरेको काम कार्यहरूबाट केही प्रशंसा बटुल्न सक्ने समय पनि रहेको छ। कसैबाट केही प्रशंसा वा आकर्षक उपहारहरू प्राप्त गर्न सक्ने समय पनि रहेको छ। कामदेखि बाहिर अतिरिक्त गतिविधिहरूमा आफूलाई सामेल गर्न सक्ने समय रहेको छ। कुनै पनि क्रिएटिभ क्षेत्रमा आफू अगाडि बढ्न सक्ने दिन पनि रहेको छ, त्यसैले तपाईँको काम कार्यको क्षेत्र सकारात्मक छ। सहकर्मी सहयोगीहरूबाट पनि तपाईँलाई साथ सहयोग मिल्न सक्ने दिन हो। आज व्यवसायी वर्गहरूका लागि कारोबारमा आज सहजपनको अनुभूति गर्न सक्ने समय रहेको छ। आफन्त बन्धुबान्धवहरूबाट काम कार्यको क्षेत्रमा सरसल्लाह सुझाव प्राप्त गर्न सक्ने दिन हो भने आज तपाईँको दैनिकी आय इन्कममा केही सुधार आउन सक्ने समय छ। मूल्य बढ्ने वस्तुहरू खरिद गर्नका लागि दिन राम्रो नै बन्नेछ। पारिवारिक आफन्तमा केही जमघट भेटघाटको अवसर जुट्न सक्ने, रमाइलो बन्न सक्ने दिन हो। कुनै पनि रमाइलो कुराहरूमा आफूलाई सहभागी गर्न सकिन्छ। प्रेम सम्बन्धमा आफ्नो प्रेमीको महत्त्व बुझ्न सक्ने समय छ। रमाइलो घुमफिर हुन सक्ने दिन पनि हो भने आज रमाइलो गर्ने क्रममा सामान्य खर्च केही बढ्न सक्छ कि भन्ने कुरा हो, खर्चलाई सही व्यवस्थापन गर्नुहोला। आज विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष सकारात्मक नै देखिन्छ। पढाइ अतिरिक्त कला मनोरञ्जनको क्षेत्रमा वा खेलकुद जस्ता कुराहरूमा मन जान सक्ने समय पनि हो भने तपाईँको स्वास्थ्य पक्ष आज सबल बन्न सक्ने समय पनि रहेको छ। त्यसैले तपाईँको काम कार्यको क्षेत्र, व्यावसायिक क्षेत्र, आर्थिक दृष्टिले सबै दृष्टिले तपाईँका लागि दिन लाभदायी नै देखिन्छ। आफूले पनि मेहनत गर्नुहोस् र कार्य वातावरणलाई अनुकूल बनाएर अगाडि बढ्ने कोसिस गर्दा प्रतिफल राम्रो बन्नेछ। शुभ अङ्क 7, शुभ रङ सुनौलो, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी। ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आज नयाँ काम वा रोजगारीको केही अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईँ धेरै समयदेखि कोसिस गर्दै हुनुहुन्थ्यो भने केही सम्भावनाको दिन हो। आज प्रतिस्पर्धाको क्षेत्रमा प्रतिस्पर्धीहरूलाई पछि पार्दै आफू आफ्नो काम कार्यको क्षेत्रमा अग्रता लिन सक्ने समय पनि रहेको छ। कर्मचारी वर्गहरूका लागि साहसीमूलक काम कार्यको क्षेत्रमा अग्रसर हुन सक्ने समय हो। आज तपाईँको योजना अनुसार र कार्य जिम्मेवारीहरूलाई सही रूपले व्यवस्थापन गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ र केही सन्तुष्टि पनि मिल्न सक्छ। आज मेहनत गर्दा उपलब्धिका स्रोतहरू पहिचान गर्न सक्ने समय पनि रहेको छ। दिगो काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने दिन पनि हो। आज ईर्ष्या गर्नेहरू भए तापनि ईर्ष्या गर्नेहरूलाई जितेर आफू अग्रसर हुन सक्ने समय छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि तपाईँको काम कार्यको क्षेत्र सकारात्मक बन्नेछ भने आज विशेष फाइदा लिँदै बढ्न सक्ने समय हो। सामाजिक काम कार्यको क्षेत्रमा आज केही मान प्रतिष्ठा बढ्न सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि गरेको लगानीले उचित प्रतिफल दिन सक्ने समय रहेको छ। आर्थिक आयको केही नयाँ स्रोतहरू फेला पर्न सक्ने समय पनि हो भने व्यापार व्यवसायको क्षेत्रमा आज आर्थिक सफलता मिल्ने योजनामा अगाडि बढ्न सक्ने समय रहेको छ। कसैबाट प्रेरित हुन सक्ने दिन पनि हो। व्यवसायका लागि वातावरण सहज बनाउन सक्ने दिन रहेको छ। धार्मिक तथा सामाजिक काम कार्यको क्षेत्रमा मन लाग्न सक्ने समय रहेको छ। पारिवारिक सम्बन्धका कुरामा सुधार आउन सक्ने दिन हो भने प्रेम सम्बन्धलाई सुमधुर बनाउनका लागि आफ्नो प्रेमीलाई केही समय समर्पित गर्नु जाती हुनेछ। गृहिणी वर्गहरूका लागि आज व्यवहारिक पक्षमा सुधार आउन सक्ने समय रहेको छ। केही खुसी मिल्दै बढ्न सक्ने समय पनि हो भने पारिवारिक प्रशंसा प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज विद्यार्थी वर्गहरूका लागि प्रतिफल सकारात्मक हुने हुँदा अध्ययनप्रतिको केही लगाव बढ्न सक्ने समय पनि रहेको छ। तपाईँको स्वास्थ्य पक्ष आज अनुकूल रहन सक्ने समय हो। विशेष काम कार्यको वातावरणलाई आफ्नो अनुकूल बनाउनका लागि तपाईँले थोरै रिस आवेगहरूलाई कन्ट्रोल गर्नुहोस् र विशेष अनुकूल वातावरण बनाएर अगाडि बढ्दा प्रतिफल सकारात्मक मिल्दै जान सक्ने समय रहेको छ। समग्रमा दिन लाभदायी नै देखिन्छ। आजका लागि शुभ अङ्क 6 अङ्क रहेको छ। शुभ रङ ध्वाँसी, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, दैनिक राशिफल चन्द्रमाको गोचरको आधारमा बनाइने हुँदाखेरि कतिपय कुरा मिल्न सक्छ, कतिपय कुरा मिल्दैन पनि। किनभने तपाईँको ग्रह दशा कमजोर छ भने सबै कुरा मिल्छ नै भन्ने पनि होइन। र पनि राशिफल सुनेर शुभ अशुभ समयको जानकारी लिएर तपाईँको महत्त्वपूर्ण निर्णय गर्नका लागि विशेष ख्याल गरेर बन्नुहुन्छ भने तपाईँको दिन राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईँको आजको दिन शुभ रहोस्। म प्रस्तोता मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।